साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि। पुष्प विकास केन्द्रले पहिलो पटक फार्म स्थापना दिवस चैत्र 23 गते मनाएको छ। विक्रम सम्वत 2008 चैत्र 23 गते बगैँचाको रूपमा स्थापना भएको दिनको सम्झनामा एक कार्यक्रम गरी फार्म दिवस मनाउनुको साथै 2 करोड 50 लाखमा निर्मित तन्तु प्रजनन प्रयोगशाला सहितको तालिम भवनको उद्घाटन गरिएको छ। बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर राजेन्द्रमान श्रेष्ठले तालिम भवन तथा तन्तु प्रजनन प्रयोगशालाको उद्घाटन गर्नुहुँदै प्रविधिको उपयोग गर्दै थोरै लगानीमा उन्नत जातका फूल उत्पादनमा केन्द्रले जोड दिनुपर्ने भनाई राख्नुभयो। साथै उहाँले पुष्प क्षेत्रमा काम गर्ने जनशक्ति विकासमा स्वदेशी विज्ञबाट प्रशिक्षण दिनुपर्ने बताउनुभयो। नेपालको कृषि क्षेत्रको यो फूल क्षेत्रको कार्यहरूमा अत्यन्तै फार्म दिवसकै दिन जुन कार्यक्रम भएको छ ऐतिहासिक काम भएको भनेर मैले ठानेको छु। यसलाई आगामी दिनमा अधिकतम सदुपयोग गर्नु पर्यो। न्यून लागतमा धेरैभन्दा धेरै तत्काललाई आवश्यक हुने बिरुवाहरूको तयारी गर्ने काममा जुट्न आवश्यकता छ। हाम्रो यो अफिसले वर्षको एकपटक, निजी क्षेत्रका साथीले वर्षको 3 पटक 4 पटक विदेशी बोलाएर तालिम दिइरहने सधैँभरि हुन सक्दैन, हुँदैन। त्यसलाई कसरी बोलाउन नपर्ने गरेर हाम्रै ठाउँमा अलग विधि तयार गर्ने यो महत्त्वपूर्ण काम हो। यो चरित्र पनि हो। हामी आफै यस्ता कर्महरू, विकास क्रमहरू, तालिमका कुराहरू, नयाँ अन्वेषण र अनुसन्धान र यसलाई अगाडि बढाउने कुराहरूमा हामीले धेरैभन्दा धेरै साथीहरूलाई, कर्मचारीहरूलाई, विद्यार्थीहरूलाई यसमा साथ दिनुपर्छ। प्रदेश सरकारले झन्डै 1 करोड पुष्प सयपत्री फुलको लागि विनियोजन गरेको थियो। अलि अगाडि नै त्यसलाई हामीले अहिले बागमती प्रदेशका सबै तलका कार्यालयहरू मार्फत फेरि कार्यान्वयन गर्ने गरी सूचना जारी गरेका छौँ। कार्यक्रममा कृषि विभागका उपमहानिर्देशक अरुण काफले, बागमती प्रदेशको कृषि विकास निर्देशनालयका निर्देशक सुधीर श्रेष्ठ, नेपाल हर्टिकल्चर सोसाइटी नेपालका अध्यक्ष गोपाल श्रेष्ठ लगायतले नेपालमा पुष्प क्षेत्रमा प्रशस्त सम्भावना रहेकोले तन्तु प्रजनन प्रयोगशाला सञ्चालनमा आएपछि पुष्प क्षेत्रमा उल्लेखनीय कार्य हुने बताउनुभयो। यस क्षेत्रको विकासमा हामी सबै चाहिँ कटिबद्ध भएर लाग्यौँ भने जीडीपीमा पनि 4% भन्दा बढी योगदान दिएको र एकदम सम्भाव्यता भएको, अझ यो त अघि पनि कुरा आयो, अल्ट्रा हाई भ्यालु कमोडिटी भएको हुनाले गर्दा यसको विकासको लागि जुन यस केन्द्रले अहिले अग्रसरता लिएको छ, तालिम केन्द्र तथा तन्तु प्रजनन प्रयोगशाला, सम्भवतः यसबाट चाहिँ हामीले राम्रो प्रतिफल पाउनेवाला छौँ। यस क्षेत्रमा विभिन्न समस्याहरू विद्यमान रहे तापनि यस केन्द्रको इनिसिएसनबाट जुन कार्यहरू आज पश्चात हुनेवाला छन्, यो कार्यले गर्दाखेरि नेपालको पुष्प व्यवसायको प्रवर्धनमा चाहिँ अवश्य नै महत्त्वपूर्ण योगदान पुग्नेछ। कृषिकल्चर ल्याब मात्रै नभएर यो एउटा चाहिँ अब गोदावरी जस्तो रमणीय ठाउँमा है, यहाँ चाहिँ अलिकति आवास सुविधा सहितको तालिम भवन निर्माण गर्न सक्दाखेरि चाहिँ पुष्प विकास केन्द्रको मात्रै तालिम होइन कि अरू विषयहरूमा होइन, फ्लोरिकल्चरकै विषयमा लगायत अरू विभिन्न विषयको तालिम चाहिँ यहाँ चाहिँ सञ्चालन गर्न सकिन्छ। एउटा चाहिँ गोदावरीको एउटा रमणीय ठाउँमा भन्ने हिसाबले आवास सुविधा सहितको तालिम भवन चाहिँ निर्माणलाई चाहिँ अगाडि बढाइयो। यो अर्नामेन्टल जुनको आइडिया छ नि, अब हामीले अर्बन बायोस्फियर प्लानिङ, रुरल बायोस्फियर प्लानिङ भनेपछि त्यो प्लानिङमा यसलाई सिलाउने बित्तिकै हाम्रो फुलको बिरुवाहरूको त यति माग हुन्छ कि त्यसको त डिमान्ड नै पुरा सक्दैन। अहिले नर्सरी पनि यसरी एक्सपान्ड भएको छ, अब यसोमा अलग्गै बनेको छ। त्यो हिसाबले यो दायित्व चाहिँ यस केन्द्रलाई निकै नै ठुलो चुनौती आएको छ। त्यस्तै कार्यक्रममा फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङ र नर्सरी व्यवसायी सङ्घका अध्यक्ष रामजी तिमेल सिन्हाले पुष्प क्षेत्रमा भइरहेका समस्या र समाधानका लागि चाल्नुपर्ने कदम बारेमा आफ्ना भनाई राख्नुभयो। आज
पुष्प विकास केन्द्रले यो ल्याब स्थापना गर्दै गर्दाखेरि 5 भेराइटीको बिरुवा चाहिँ अहिले उत्पादन भइरहेको छ। यो 5 भेराइटीको बिरुवा उत्पादन गरेर चाहिँ वर्षमा 1 लाख बिरुवा आयात प्रतिस्थापन गर्ने भन्ने जुन लक्ष्य दिएको छ, यो लक्ष्यले हाम्रो आवश्यकता पूर्ति हुँदैन। हामीले यसको साइज बढाउनु पर्छ। हामीले हरेक वर्ष 10 लाख भन्दा बढी हाम्रो आन्तरिक बजारको लागि मात्रै 10 लाख भन्दा बढी बिरुवाको उत्पादन गर्नुपर्छ। हामीले यहाँ आन्तरिक बजारलाई मात्रै होइन, उत्पादन गर्न हामी सहजै निर्यात गर्न सक्ने अवस्थामा छौँ। मैले माननीय मन्त्रीज्यूसँग व्यक्तिगत रूपमा पनि कुरा गरेको छु। हाम्रो 32 भेराइटीको लाली गुराँस हामीले यहाँबाट उत्पादन गरेर हामीले विदेश निर्यात गर्ने हो भनेदेखि हामी वार्षिक अरबौं रुपियाँ चाहिँ बसी नेपाल भित्राउन सक्नेछौँ। यो ल्याबको क्षमता विकास गरेर अब हाम्रा रैखाने किसिमका बिरुवाहरूलाई यहाँ उत्पादन गरेर हामी निर्यातमा जान आवश्यक छ। र मैले अघि नै भने सबैभन्दा सम्भावना भएको अहिले पहिलो चाहिँ लाली गुराँस। हामीले त्यत्रो अध्ययन पनि गरिरहन आवश्यक छैन। विदेशका अन्य सङ्घ संस्थाहरूले, अन्य निजी लगानीकर्ताहरूले अध्ययन गरिसक्नु भएको छ। हामीलाई प्रविधि र प्राविधिक मात्रै आवश्यकता परेको, प्रविधि र प्राविधिक हामीले ल्याउन सक्यौँ र मन्त्रालयले यसमा अलिकति चासो दियो भनेदेखि हामी सहजै विदेशी मुद्रा चाहिँ आर्जन गर्न चाहिँ हामी सक्षम हुनेछौँ। 50% अनुदान दिएर उत्पादन बढाएर आयात घटाउनको लागि चाहिँ यस्ता किसिमको कार्यक्रम यो वर्षको बजेटमा राखिदिनु हुन म विशेष गरी माननीय मन्त्रीज्यू र निर्देशनालयका निर्देशकज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। त्यसो गर्दा ल्याबको चाहिँ यो उद्घाटन कार्यक्रम मैले हेर्दै गर्दाखेरि म 6 वर्ष अगाडि कोरिया गएको बेलामा हामीले बुद्ध जन्मेको देशको फुल चाहिँ कहिले प्रयोग गर्छौँ भनेर त्यहाँका व्यवसायहरूले भनेको सम्झेको छु र उहाँहरूलाई मैले भनेको थिएँ अब छिट्टै नै हाम्रो बुद्ध जन्मेको देशको फुलहरू चाहिँ यहाँले प्रयोग गर्न पाउनुहुन्छ भनेको थिएँ। अब त्यो पुरा हुने भएको चाहिँ मैले आशा लिएको छु। फार्म दिवसको अवसरमा उत्कृष्ट कार्य गरे बापत अधिकृत 6औं सुमन्त पोखरेल र 20 वर्षभन्दा बढी ज्यालादारी काम गर्ने देवी राई, अप्सरा सुनार, अग्निधर गुरागाई र निर्मला पन्त सम्मानित हुनुभएको थियो। साथै 15 वर्षभन्दा बढी सेवा अवधि काम गर्नुभएका कर्मचारी शम्भु राई र विमला अधिकारी समेत सम्मानित हुनुभएको थियो। त्यसैगरी केन्द्रका पूर्व प्रमुखको रूपमा वासुदेव कर्मचार्य, बलराम राज भण्डारी र अनिल कुमार आचार्यलाई सम्मान गरिएको थियो। कार्यक्रममा पुष्प विकास केन्द्रका प्रमुख रविन्द्र काजी थापाले केन्द्रले गर्दै आएका कार्यक्रम बारेमा जानकारी दिनुहुँदै नेपालमा पहिलोपटक चिउरीको कलमी बिरुवा र साकुरा फलको बिरुवा उत्पादन गरी सर्वसाधारणलाई बिक्री वितरण भइरहेको उल्लेख गर्नुभयो। साथै उहाँले तन्तु प्रजनन प्रविधिबाट वार्षिक 1 लाख बिरुवा उत्पादन गर्ने लक्ष्य रहेको बताउनुभयो। यसको स्थापना कालदेखिको अहिलेसम्म हेर्दा ठुलो इम्प्याक्ट पारेको भनेको कलमी लप्सी बिरुवा उत्पादन प्रविधिको विकास चाहिँ पुष्प विकास केन्द्रमै भएको देखिन्छ। र विशेष गरेर यो हामीले पहिला बिजु बिरुवा रोप्दा चाहिँ 70% जति भाले हुने, 8-10 वर्ष लाग्ने भन्ने कुराहरूलाई यसको लागि चाहिँ 40-41 सालतिर नै लप्सीको कलमी बिरुवा उत्पादनको चाहिँ परीक्षण सुरु भएको र 55-56 तिरदेखि चाहिँ एकदम मास स्केलमा नै यो बिरुवा उत्पादनको सुरुवात भएको देखिन्छ। त्यस्तै अर्को एउटा कलमी फुल्ने आरु उत्पादन प्रविधिको विकास, यो पनि कलमी यो फ्लावरिङ पिचको चाहिँ हामी प्रमुख स्रोत केन्द्रको रूपमा रहेका छौँ र अहिलेसम्म पनि पुष्प विकास केन्द्र भन्ने बित्तिकै यो फ्लावरिङ पिचको नामले पनि यस नामसँगै पुष्प विकास केन्द्रको नामसँगै जोडिन्छ। पुष्प विकास केन्द्र नामाकरण भएपछि विशेष गरेर यो पुष्प तथा अलङ्कारिक बिरुवाहरूको जमप्लाजमा सङ्कलन गरेका छौँ। 600 भन्दा बढी चाहिँ रैखाने र आयातित बिरुवाहरू चाहिँ सङ्कलन भइरहेको र त्यसैबाट हामीले प्रसारणको काम गर्दाखेरि 1 लाख भन्दा बढी वार्षिक रूपमा चाहिँ बिरुवाहरू बिक्री वितरण गरिरहेका छौँ। अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा, नेपालमा नै पहिलो पटक पुष्प विकास केन्द्र गोदावरीमा चिउरीको कलमी बिरुवाको सफल उत्पादन परीक्षण भएको छ र अहिले हाम्रो माननीय मन्त्रीज्यूले पनि कलमी चिउरीकै बोटमा सिँचाइ गरेर कार्यक्रमको समुद्घाटन गर्नुभएको छ र हामीले चिउरीको बोटमा हेर्ने हो भने भर्खर लास्ट इयर कलमी गरेको हो, अहिले त्यहाँ केही फ्लावर बर्डहरू देख्न सकिन्छ। र विशेष गरेर यो चिउरी भनेको चाहिँ 10 वर्षभन्दा बढी चाहिँ फ्लावरिङ हुन लाग्ने बिरुवा, हामीले दोस्रो वर्ष नै कलमीबाट चाहिँ यसको चाहिँ भनौँ न 2 वर्षमै फलाउन सकिने टेक्नोलोजीको विकास गरेका छौँ। हामी पहिलोपटक जापानिज साकुराको चाहिँ कलमी बिरुवा उत्पादनको सफल परीक्षण पनि भएर हाल केही मात्रामा हामीले साकुराको बिरुवा बिक्री वितरण पनि गरिरहेका छौँ। र अर्को यही वर्ष अहिले भर्खरै हामीले गरिरहेको भनेको कलमी ज्याकरेन्डा बिरुवाको उत्पादन परीक्षणको काम सुरुवात गरेका छौँ। 7वटा प्रदेशहरूमा प्रदेश स्तरको फार्ममा
नेपालकै पहिलो तन्तु प्रजनन प्रयोगशालाको रूपमा चाहिँ हामीले स्थापना गरेका छौँ र यो हामी पहिलो हुन सकिरहेका छौँ। जीवित बिरुवाहरू चाहिँ विदेशबाट वार्षिक रूपमा 10 करोडभन्दा बढीको चाहिँ आयात भइरहेको भन्ने तथ्याङ्कहरूबाट देखिन्छ र त्यसबाट हामीले चाहिँ लगभग यो ल्याब पूर्ण क्षमतामा सञ्चालन भएपछि वार्षिक रूपमा 1 लाख जति बिरुवा उत्पादन गर्ने भन्ने हाम्रो चाहिँ लक्ष्य छ र त्यो भयो भने विदेशबाट आयात भएको कम्तीमा 15-20% जति प्रतिस्थापन गर्न सकिन्छ कि भन्ने हाम्रो योजना छ। विक्रम सम्वत 2008 सालमा बगैँचाको रूपमा स्थापित यो फार्म 2060मा बागवानी विकास केन्द्र र आर्थिक वर्ष 75-76 देखि पुष्प विकास केन्द्रको रूपमा कार्य गर्दै आएको छ। विशेष गरी केन्द्रले आलङ्कारिक बोटबिरुवा एवं आउटडोर र इन्डोर आलङ्कारिक बिरुवा उत्पादन, हिउँदे तथा वर्षे सिजनका मौसमी फूलका बिरुवा उत्पादन एवं बिक्री वितरण गर्दै आएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला बैतडीमा रहेको सुक्खा फलफूल विकास केन्द्रले ओखर र कागजी बदामका कलमी एवं बिजु बिरुवा उत्पादन तथा बिक्री वितरण गर्दै आएको छ। केन्द्रले यस वर्ष 52,000 बिरुवा उत्पादन गर्ने लक्ष्य रहेकोमा 32,000 बिरुवा उत्पादन गरी बिक्री वितरण गरेको छ। केन्द्रले गत आर्थिक वर्षमा 27 लाख राजस्व सङ्कलन गरेको थियो। यस केन्द्रले फलफूल सम्बन्धी तालिमको साथै प्राविधिक सहयोग गर्दै आएको केन्द्रका प्रमुख डिलीराज भट्ट बताउनुहुन्छ। मुख्यतया बिरुवा उत्पादन गर्ने र बिरुवा देशका विभिन्न ठाउँमा बिक्री गर्ने सुक्खा फलफूलका यो हिउँदे जातका बिरुवाहरू बिक्री गर्ने हाम्रो लक्ष्य रहेको हुन्छ। त्यसमध्ये हामीसँग अब करिब सबै गरेर बिरुवा 52,000 जति हामीसँग थियो। त्यो यो वर्ष 30-32 हजारको अब ठ्याक्कै हिसाब गर्न बाँकी छ। 30-32 हजार जति हामीले बिक्री गऱ्यौँ होला। करिब गत वर्षको तथ्याङ्क हेर्दा हाम्रो 26-27 लाखमा राजस्व थियो। अब यस वर्षको सम्पूर्ण हिसाब आउन बाँकी नै छ। कृषकहरूको लागि अब सानतिनो कहिलेकाहीँ तालिमहरू हुन्छ। गत वर्ष एउटा भ्रमण पनि थियो अनि उहाँहरूलाई अब यो फलफूल बिरुवा सम्बन्धी केही सरसल्लाह गर्नुपर्दा हामीबाट प्राविधिकहरूले सरसल्लाह यहाँ अफिसमा आएर पनि दिनुहुन्छ र कहिलेकाहीँ त्यस्तो आवश्यक पऱ्यो भने फिल्डमै गएर पनि सेवाहरू उपलब्ध गराउन सकिन्छ। अनि कलमीको सिजनमा अब उहाँहरूसँग माउ बोट नभएको अवस्थामा हामीबाट कलमी गर्नको लागि साइनहरू उपलब्ध गराएर उहाँहरूको नर्सरी व्यवस्थापनमा सहजीकरण गर्ने काम पनि गरिन्छ। र अब बिरुवा बिक्री गर्ने समयमा हामीसँग आएको ग्राहकको माग अनुसार उहाँहरूको बिरुवाहरूलाई पनि बिक्री गर्न हामीबाट सहजीकरण गर्ने काम चाहिँ गर्ने गरेको। यो केन्द्रमा उत्पादित बिरुवा अब सुदूरपश्चिमको पहाडी जिल्लाहरू भइहाल्यो अनि त्यसपछि देशको विभिन्न पहाडी जिल्लाहरूमा माग अनुसार बिरुवा उपलब्ध गराउने काम गरिन्छ। यस केन्द्रले बिरुवा उत्पादनका लागि अपनाएका प्रविधिबारे केन्द्रका प्राविधिकको भनाइ यस्तो रहेको छ। माथि यो दाते ओखरको उन्नत खालको ओखरहरूको माउ बोटबाट चाहिँ साइन ल्याएर यहाँ हामीले कलमी गरेका छौँ। कलमी हामी यो ठाउँको ठ्याक्क हावापानीको गर्दाखेरि यो कलमी हामी पालो आउनुभन्दा करिब 1-1.5 हप्ता अगाडि कलमी गर्छौँ। यदि ढिला सबैले भ्याएन भने साइनहरू काटेर हामी त्यो झ्याउमा राखिराख्छौँ र पछि समय मिलेको बेलामा कलमी गर्छौँ। यो कलमी गर्दाखेरि योभन्दा माथिको भाग यो कलमी गाँठो छ, ग्राफ्टिङ युनियन भन्छ। योभन्दा माथिको भागलाई पुरै ग्राफ्टिङ टेपले यसरी लपेटेका छौँ। यसरी लपेट्दाखेरि चाहिँ जहाँ यसको आँखा छ माथिको साइनमा 2 देखि 3 वटा आँखाहरू राख्छौँ, बडहरू राख्छौँ। यसरी जहाँ आँखा भएको ठाउँमा चाहिँ एकपटक बेर्छौँ भने आँखा नभएको ठाउँमा 2 पटक बेर्दा पनि फरक पर्दैन। यसरी कलमी सफल भइसकेपछि के अरे पलाइसकेपछि यो बडहरू यो आफै फोरेर बाहिर निस्किन्छ र यसरी यो सफल हुन्छ सर। पाक्ने बेलामा रसिलो नभई सुक्खा हुने अर्थात् सुक्ने फललाई सुक्खा फलफूल भनिन्छ, जसमा पानीको मात्रा सामान्यतया 12 देखि 15% हुने गर्दछ। सुक्खा फलफूल अन्तर्गत ओखर, चुच्चे ओखर, कागजी बदाम, कटुस, भोटे कटुस, बदाम, मेकाडेमिया नट पर्दछन्। पौष्टिक दृष्टिकोणबाट सुक्खा फलफूल ज्यादै महत्त्वपूर्ण मानिन्छ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा अधिकृत स्तरको प्रशिक्षक प्रशिक्षण टिओटी तालिम चैत 15 गतेदेखि सुरु भई चैत 28 गते समापन भएको छ। संघ तथा प्रदेशका कृषि तथा पशु सेवासँग सम्बन्धित तालिम प्रशिक्षण कार्यमा संलग्न कर्मचारीको कार्य सम्पादनमा आवश्यक पर्ने ज्ञान, सिप, क्षमता अभिवृद्धिमा सहयोग पुर्याउने उद्देश्यले तालिमको आयोजना गरिएको थियो। समापन कार्यक्रममा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख प्रकाश कुमार सञ्जेलले तालिमका सहभागीलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै तालिममा सिकेको ज्ञान, सिप, क्षमताले कार्य सम्पादनमा सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। खास गरी तालिम केन्द्रमा जो तालिममै बढी इन्गेज हुनुहुन्छ उहाँहरूलाई अलिकति फोकस गरेर गर्ने। अब सबै प्रदेशबाट अहिले समावेश हुन नसके तापनि जो छुट्नु भएको छ अब आगामी दिनहरूमा त्यसलाई हामी समावेश गर्ने प्रयास गर्छौँ। धेरै प्रयोगात्मक कक्षाहरू पनि यहाँ भयो। मलाई लाग्छ पक्कै पनि यहाँहरूको नलेज, स्किल, एटिच्युड होइन चेन्ज ल्याउनमा यसले पक्कै पनि योगदान गर्छ। जे हामीले यहाँ सिकेका छौँ पक्कै पनि व्यवहारमा उतारेर त्यसले चाहिँ अब हाम्रो त आफ्नो नलेज, स्किल, एटिच्युडमा केही चेन्ज आएको छ त्यसलाई चाहिँ अल्टिमेट हाम्रो युजर अथवा चाहिँ होइन किसान हुन सक्नुहुन्छ वा अन्य कोही प्राविधिक साथीहरू हुन उहाँहरूको पनि ज्ञान, सिप र क्षमतामा परिवर्तन ल्याउनको लागि यो तालिम पक्कै पनि महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छ। 12 दिनसम्म सञ्चालन भएको तालिम कार्यक्रममा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका प्रशिक्षकहरूले सिकाउनु भएको थियो। संगीतकारले संगीत त राम्रो बजायो तर गायकले राम्रो गाइदियो भने के हुन्छ, त्यो गीत फ्लप हुन्छ। त्यसैले हामी संगीतकार हो, संगीत त बजायौँ हामीले, यहाँ धेरै कुरा सिकायौँ, यसो गरौँ उसो गरौँ भन्यौँ। अब बजाउने भने के हो भने हजुरले भोलि आफ्नो कार्यक्षेत्रमा गएर यी कुराहरूलाई इम्प्लिमेन्टेसन गरिदिनु भयो भने त्यसपछि हजुरहरू एउटा सफल ट्रेनर हुनुहुन्छ जस्तो लाग्छ। तालिममा सिकेको कुराले सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन सहयोग पुर्याउने तालिमका सहभागीको भनाइ थियो। एडल्ट लर्निङ भनेको के हो, एडल्टहरूलाई चाहिँ फेसिलिटेसन गर्दा कुन कुन कुरामा ध्यान दिइन्छ, त्यस्तै गरेर यो क्लाइमेट सेटिङका विभिन्न पक्षहरूका विषयमा पनि जानकारी प्राप्त गऱ्यौँ। रिपोर्ट राइटिङ गर्ने कला पनि अब हामीले पढ्दै गर्दा त मास्टर्स पढ्दै गर्दा ब्याचलर पढ्दै गर्दा पनि यो रिपोर्ट राइटिङहरू पढेका छौँ तर यसलाई चाहिँ अझै राम्रो परिमार्जित रूपमा चाहिँ राम्रो प्रस्तुति गर्नका लागि, राम्रो रिपोर्ट दिनका लागि चाहिँ हामीले कम्प्युटरमा कुन कुन कुराहरू चाहिँ कम्प्युटरको दक्षता हामीलाई चाहिन्छ भन्ने कुराको पनि छोटो सिकाइ चाहिँ भयो। 17 जना प्रशिक्षार्थीहरू सहभागी भएको समापन कार्यक्रममा केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत द्वय राजेन्द्र कुमार मल्ल र डाक्टर प्रकाश राज विष्टको सहभागिता रहेको थियो। तालिमको संयोजन केन्द्रका मत्स्य विकास अधिकृत विक्रम सेङताङले गर्नुभएको थियो।